समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। श्री स्वस्तानी व्रत कथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला है। सर्वप्रथम मङ्गलाचरण गर्दै स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रत कथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा अञ्जली जोडेर मात्रै भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो सङ्कल्पित कामना पूरा होस् भनेर पनि सम्झिनुहोला। साथै अध्यायको समाप्त पर्यन्त एकचित्त भई सुनिदिनुहोला ताकि माता श्री स्वस्तानीको श्री चरणमा लागेको हजुरको पवित्र मन अन्त कतै नजाओस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्याना वसति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानि जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तीश्वरी। यस्तो शक्ति ममादिनोस् हजुरले सत्कर्म के हो चिनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। आज हामीले यस पहिलो अध्यायमा कुमार अगस्त्य संवाद अन्तर्गत रहेर यो चराचर जगतको सृष्टि, पालन तथा संहारको विषयबारे कथा सुन्नेछौँ। स्कन्द पुराणमा बताए अनुसार यो जगतको सृष्टि एवं लयको कारक तत्त्व परब्रह्म शिव हुनुहुन्छ। उहाँको इच्छा अनुसार फरक फरक 3 गुणमा आफूलाई विभाजित गरी सत्व, रज र तमो गुण रूप विष्णु, ब्रह्मा र रुद्र रूपमा आफूलाई प्रकट गर्नुहुन्छ। साथै त्रिगुणमयी भगवती पराशक्तिलाई पनि उत्पन्न गरी यिनै शक्तिको आश्रयमा परमात्माद्वारा जगतको सृष्टि हुन्छ। जसरी सृष्टि हुन्छ त्यसै गरी नै लय अर्थात् संहार पनि हुन्छ भनी वर्णन गरिएको छ। आउनुहोस् अब सुरु गरौँ श्री स्वस्तानी व्रत कथाको पहिलो अध्याय। श्री गणेशाय नमः। श्री स्वस्तानी देव्यै नमः। अथ प्रथमोऽध्यायः। पूर्वकालमा अगस्त्य मुनि आफ्नो आश्रममा तपस्या गर्नुहुन्थ्यो। मुनिको आश्रममा एक दिन मयूरमा चढेर भगवान स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसालेर स्वागत सत्कार गर्नुभयो। त्यसपछि नम्र बाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसार कसरी सृष्टि भयो? यस विषयमा जान्ने इच्छा छ, ममाथि कृपा गरी सुनाउनुहोस्।
अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँ एकचित्त भई सुन्नुहोस्। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परमात्मा शिवको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायालाई कसैले बस गर्न सक्दैनथ्यो। तिनै माया शक्तिभन्दा पर शान्ति पद छ, त्योभन्दा पर शान्ति पद छ, शान्ति पददेखि पनि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पनि पर निवृत्ति पद छ। यो संक्षेपले सृष्टिको वर्णन गरियो। जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी 5 पदको कारणले सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व हुँदैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् ती सबै अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन्छ भनी भनेका छैनन्। हे मुनि, यसकारण कार्य जो छ हेतुयुक्त छ। सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महद आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्णमा परिवृत्त हुनुहुन्छ। अल्पज्ञहरू त्यो पक्षलाई ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ वहाँदेखि लिएर जहाँसम्म प्रलय अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भन्दछन्। जब 2 प्रार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा जब कार्यलाई साथ लिई आत्मामा रहन्छ तब यो जगत आत्मामा रही विकारले युक्त हुन्छ। यी प्रधान पुरुष जब आफ्ना धर्मले रहिरहन्छन् तब तम र सत्व यी 2 गुण पनि समान भइरहन्छन् र सर्वत्र व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुने हुनाले यी अलग हुन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल जसरी थाहा पाउन सकिँदैन, ठिक त्यसरी नै यस जगतको नजानिने समयमा उनी माहेश्वरी देवी प्रधान पुरुषको साथमा माया योगले प्रविष्ट भई शोभित हुनुहुन्छ। त्यसपछि प्राणीको उत्पत्ति गर्ने इच्छाले परमेष्ठी ब्रह्माको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्माको मायाले यो सम्पूर्ण सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म पनि भन्दछन्। उनी सबै प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। हे मनुष्यर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमले विशेष विकारबाट ब्रह्मा, विष्णु र रुद्र यी 3 देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने भए कि उहाँ माहेश्वरी शक्ति हुनुहुन्छ। महेश्वर र माहेश्वरीको नाश हुँदैन। ज्ञानमा पनि अणिमादि सिद्धिसहित भई उत्पन्न, पालन र नाश यी 3 कर्म सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यस कारणले उहाँको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर हुन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै ब्रह्मा कालरूप, पुरुषरूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार सर्वशक्तिको उत्पत्तिका कारण हुन्, जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन्। ती परमेश्वर सबैभन्दा पर छन्। यस कारणले प्रकृति पुरुष ब्रह्मा, विष्णु र रुद्र सीमात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि आदि महत तत्त्व उत्पन्न भयो र महत तत्त्व छोबले सात्विक, राजसिक र तामसिक यी 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट पञ्च महाभूत र तन्मात्र उत्पन्न भए। यस्तै इन्द्रिय पनि अहङ्कारको विकारले राजसी अहङ्कारबाट उत्पन्न भए। इन्द्रिय 2 प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय। 11औं इन्द्रिय मन र इन्द्रियका वेत्ता सत्व गुणबाट उत्पन्न भए। तामस अहङ्कारबाट शब्द तन्मात्र उत्पन्न भयो। शब्द तन्मात्रदेखि आकाश उत्पन्न भयो। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। अनि पञ्च महाभूतदेखि सम्पूर्ण चराचर जगतको उत्पत्ति भयो।
जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्मसंज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो। यसलाई पुरुष पनि भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमा रहित ज्ञान, वैराग्य, लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मा सम्बन्धी कार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तीन गुणलाई बस गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभाव भइले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै गुणद्वारा परमात्माले उत्पन्न, लय र पालन गर्नुहुन्छ। सृष्टिमा ब्रह्मा, संहारमा रुद्र र पालनमा तिनै पुरुष सहस्रशिर भनिन्छन्। यसै कारणले तिनै अवस्थामा स्वयम्भू रूपमा निर्गुण शिव रहनुहुन्छ। ब्रह्मोत्तममा सत्वगुण, रजगुण, कालोत्तममा तम र रजगुण रहन्छ। विष्णुत्तममा केवल सत्वगुण मात्र रहन्छ। निर्गुणमा सत्व, रजो र तम गुण केही पनि रहँदैन। यस्तै प्रकार गुण र बुद्धि पनि तीन प्रकारका हुन्छन्। ब्रह्मोत्तममा लोकको रचना हुन्छ, कालोत्तममा संहार हुन्छ, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले तिनै परमेश्वर त्रिगुण भनी मानिन्छन्। चार प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह पनि भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ, अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक रहन्छन्। यिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र आदि स्थित छन्। यो अण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशले वायु व्यक्त छ। आकाश पञ्चभूतले बेष्टित छ। भूत आदि मतले महत प्रकृतिले व्याप्त छ। यसैले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। यसैले प्रकृति समेत 8 पक्ष भई परमपद प्रादुर्भाव भएर परस्पर जगतलाई धारण गर्दछन्। यो सबै जगत पूर्वोक्त क्रमले पालन र लय पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले भक्त बडयुक्त हुनुहुन्छ। ब्रह्माले जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला केवल सङ्कल्प मात्रैले उत्पन्न हुन्छ। हे मनुष्यर, यहाँ जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी 4 युगहरू हुन्छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ। त्रेतायुग 12,86,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर र कली यी 4 युग 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको एक दिन व्यतीत हुन्छ। त्यसै गरी त्यति नै लामो रात हुन्छ, जसलाई एक अहोरात्र पनि भनिन्छ। यसै गरी महिना, वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको 1 वर्षको, विष्णुको 1 दिन हुन्छ। साथै विष्णुको 1 वर्षको, रुद्रको 1 दिन हुन्छ। अव्यक्त निर्गुण शिवको समय गणना हुँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष 1 दिन मात्र बितेको छ। हालसम्म कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने कुराको भने कुनै लेखाजोखा छैन। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां सृष्टिकर्म वर्णनं नाम प्रथमोऽध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।